आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल हाम्रो पनि कथा छ। यस च्यानल मार्फत हामीले विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी तपाईहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी लमजुङ जिल्ला बेसीसर नगरपालिका वडा नम्बर 1 उदयपुर खत्रीचौर स्थायी निवासी सनातन धर्मका चिन्तक तथा लेखक श्री वेदराज पन्तसँगको कुराकानी तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। उहाँले हिन्दू धर्मसँग सम्बन्धित किताबहरू बजारमा निकाल्नु भएको छ। हिन्दू धर्मको तात्विक विशेषता, प्रदक्षिणा, पीढी शिक्षा, अनुचिन्तन, व्रतबन्ध विधान जस्ता किताबहरू उहाँका विशेष किताबहरू हुन्। त्यसको सँगसँगै उहाँले पत्रपत्रिकामा थुप्रै लेखहरू प्रकाशित गरिसक्नु भएको छ। बुवा नमस्कार, आराम हुनुहुन्छ? ठिकै छु। हजुर कति वर्ष हुनुभयो? म 79 वर्ष पुरा गरेर 80 वर्षमा प्रवेश गर्दैछु। हजुरको घरमा को हुनुहुन्छ बताइदिनु न। मेरो 3टा छोरा छन्। हजुर। एउटा छोरा चाहिँ प्राध्यापन गर्छ महेश गुरुकुलमा। हजुर। एउटा देवघाटमा व्यवसाय गर्छ। हजुर। एउटा छोरा चाहिँ काठमाडौँमा बस्छ र ऊ पनि सामान्य व्यवसाय गरेर जीवन निर्वाह गरिरहेछ। छोरी छन् एउटी, त्यो पनि काठमाडौँ बस्छन्। म यहाँ एक्लै बसिरहेको छु। भनेपछि हजुर यहाँ 2जना बुढाबुढी बस्नुहुन्छ, छोराछोरी चाहिँ सबै बाहिर हुनुहुन्छ। हजुरसँग आज हामी सनातन धर्मको कुराकानी गर्दैछौँ। यो सनातन धर्मको बारेमा बताइदिनु न। सनातन धर्म भनेको सृष्टिको सुरुवातको धर्म हो। अब यसको धेरै ठुलो व्याख्याहरू भइरहेको छ र यसको चाहिँ परिभाषा गर्ने किसिमका कुराहरूमा मेरो सामान्य ज्ञानले के भन्छ भनेर भनेदेखि हाम्रो सृष्टिको सुरुवातदेखि जुन परम्परा चलेर आयो, अनि त्यो परम्परामा पनि परा र अपरा भन्ने किसिमको शब्दको संयोजनबाट परम्परा बन्छ। त्यो परा भनेको प्रकृति पनि हो, परा भनेको विद्या पनि हो। अनि त्यहाँबाट चाहिँ त्यसबाट जे किसिमको कुराहरू निश्चित हुन्छन् त्यसलाई सनातन धर्मले आफ्नो परिधिभित्र लिन्छ। सनातन धर्म चाहिँ एउटै मात्रै छ। त्यो अरू चाहिँ यसपछिका जो धर्महरूको रूपमा व्याख्या भइराखेका छन् ती धर्म होइनन्, ती सम्प्रदाय पनि होइनन् र ती व्यक्ति विशेषका आफ्ना अनुभवमा आधारित आफ्नो जीवनचर्याका अनुभव र अनुभूति मात्रै हुन्। सनातन धर्म भनेको एउटै हुन्छ। त्यस चाहिँ धर्म कहिल्यै पनि नाश हुँदैन अनि त्यसकोमा चाहिँ ग्लानि चाहिँ बेला बेलामा हुन्छ। त्यसलाई अभ्युत्थान गर्नको निम्ति अवतार रूपमा मानिसहरूको रूपमा चाहिँ मात्रै नभइकन मत्स्य, कुर्म, वराह अथवा चाहिँ नृसिंहको रूपमा अवतार हुन्छ र त्यसले त्यो धर्मलाई चाहिँ अभ्युत्थान गर्छ। त्यो चाहिँ नाशै हुने चाहिँ धर्म होइन, त्यसमा ग्लानि चाहिँ हुन्छ। यसैलाई भनेपछि हजुरले धर्म चाहिँ एउटै हुन्छ भन्नुभयो। अहिले हामीले पनि सुन्दै आएका छौँ बौद्ध धर्म, सिख धर्म, इसाई धर्म, यो सबै धर्म चाहिँ होइन, यो चाहिँ व्यक्ति विशेषका कुरा भए। धर्मका एक किसिमका धर्मको पालना गर्ने किसिमको स्थितिमा उनीहरूले गरेका अनुभवहरूलाई उनीहरूले चाहिँ जुन ढङ्गले प्रचार गरे त्यसलाई धर्मको रूपमा कसैले स्वीकार गर्यो होला, तर चाहिँ त्यसलाई चाहिँ धर्मकै रूपमा चाहिँ उनीहरूले पनि मानेका छैनन्। जस्तो बुद्ध धर्मकै कुरा गर्नुपर्ने भनेदेखि बुद्धले यसलाई धर्मको रूपमा मान्यता दिएर यसैको पछाडि दौडिय अन्धविश्वासी बनेर हिँड नभनिकन उनले के भनेका छन् भने अपदीपो भव भनेर भनेका छन्। आफै बत्ती बन, आफ्नो किसिमको विषयमा आफैले अनुभव गर भन्ने किसिमको कुराहरू मात्रै नभइकन उनले आर्य सत्यको बारेमा, आर्य सत्यका 4वटा हाँगाको बारेमा आर्यको नाम लिएर चाहिँ यो धर्मको मूलतिर चाहिँ
इङ्गित गरेका छन्। त्यस्तै किसिमको सिख धर्मको पनि त्यही अनुभूति हो, अनि अथवा इसाई धर्मको पनि त्यही अनुभूति हो। यिनका धर्मको रूपमा उनीहरूले प्रचार गरेका होइनन्, उनीहरूले आफ्नो अनुभवलाई बताएर यो बाटो पनि एउटा किसिमको बाटो हो, तर चाहिँ यही बाटोबाट अन्धविश्वासी भनेर चाहिँ नलाग भन्ने किसिमको कुराहरू छ। यही नै सनातन धर्मले सुरुदेखि नै भनेको छ कि आफ्नै किसिमको अनुभव अथवा आफ्नै किसिमको तपस्या, आफ्नै किसिमको खोजबाट जे किसिमको कुराहरू पाउँछौ त्यतैतिर लाग भनेर सनातन धर्मले 3टा बाटाहरू बताएको छ। कर्मयोग, भक्ति योग र ज्ञान योग भनेर चाहिँ 3टा बाटा बताएको छ। त्यसमध्ये भक्ति योग चाहिँ सजिलो छ, अब ज्ञान योग चाहिँ अलिकति अप्ठ्यारो छ, अनि अब अध्यात्म चाहिँ वाद र चाहिँ पश्चिमाहरूले चाहिँ यो भौतिकवादको जुन किसिमको मिश्रण गरेका छन् र यसलाई चाहिँ धर्म भनेर जसरी प्रचार गरिन्छ, यी धर्महरू होइनन्। यी चाहिँ सम्प्रदाय पनि हुन् र सम्प्रदायदेखि मात्रै नभइकन यी चाहिँ व्यक्तिका आफ्ना किसिमका अनुभूति र अनुभवमा आधारित किसिमका पन्थहरू हुन्। यो बाटाहरू त हुन्, तर चाहिँ यी सबै बाटाहरू समुद्रमा जसरी खोला नदी नालाहरू मिसिँदै पुगेर समुद्र बन्छ, त्यसरी नै चाहिँ समुद्र भनेर बनेको सनातन धर्म मात्रै हो। धर्म एउटा मात्रै छ त सनातन धर्म हो, सनातन धर्म। अरू चाहिँ एउटा बाटो मात्रै हो। बाटो मात्रै हो, त्यो पनि बाटो पनि आफैले बनाएको बाटो भन्दा पनि अर्कैले बनाइदिएको बाटोमा हिँड्नलाई सजिलो हुने भए हुनाले कोही बुद्धिस्ट बने, कोही इसाई बने, कोही क्रिस्चियन बने, कोही चाहिँ सिख धर्ममा त्यो पन्थहरूबाट त्यसैबाट चाहिँ यात्रा गर्ने किसिमको कुराहरू लागे। तर त्यही चाहिँ सबै चाहिँ धर्महरू आखिरमा कहाँ गएर मिसिन्छन् भनेर भन्दाखेरि जसरी नदीहरू समुद्रमा गएर मिसिन्छन्, ती सबै चाहिँ सनातन धर्ममा गएर आश्रित हुन्छ। यो हाम्रो धर्ममा चाहिँ धेरै मन्त्रहरू भनिने गरिन्छ। मन्त्रहरूको पनि मन्त्र भनेको चाहिँ गायत्री मन्त्र अरे। यो गायत्री मन्त्रको बारेमा चाहिँ केही कुराहरू बताइदिनु न। पहिला त गायत्री मन्त्र नै तपाईँले चाहिँ कसबाट पाउनुहुन्छ भनेर भनेदेखि त्यो एउटा व्रतबन्धको अवस्थामा चाहिँ गुरुले कानबाट सिकाउने किसिमको कुरा हो। मैले त्यसको विषयमा चाहिँ एउटा के अरे व्रतबन्ध विधान भनेर चाहिँ एउटा सानो पुस्तिका पनि लेखिसकेको छु। त्यो व्रतबन्ध किन गरिन्छ भन्दाखेरि उसकोलाई चाहिँ ऊर्जा ग्रहण गर्नको निम्ति, त्यो ऊर्जा भनेको शक्ति प्राप्त गर्नको निम्ति त्यो चाहिँ व्रतबन्ध गर्ने किसिमको चलन चल्यो। सनातन धर्मावलम्बीहरूले चाहिँ त्यो ऊर्जाको सञ्चय गर्नको निम्ति व्रतबन्ध गर्ने चलन चलाए। त्यसमध्ये कानबाट त्यो मन्त्र चाहिँ प्रवेश गराएर उसलाई चाहिँ त्यो ऊर्जावान बनाउनको निम्ति चाहिँ त्यो गायत्री मन्त्रले त्यो सूर्यसँग उपासना गर्ने किसिमको मन्त्र छ। त्यो भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् भन्ने किसिमको। यो हजुर यो मन्त्रको सबै शब्दको अर्थ बताइदिनु न एकचोटि। यो मन्त्रले पुरै नेपालीमा के भन्नु खोजेको, नेपालीमा चाहिँ बुझ्न मन लाग्यो। नेपालीमा यति नै भन्न खोजेको छ कि तिम्रो चाहिँ मतिले बुद्धिले बुद्धि पैदा गरोस् र बुद्धिबाट प्रत्युत्पन्न मति बुद्धिबाट बुद्धि पैदा गरोस्। जसरी चाहिँ सूर्य भगवानको उदय भएपछि अन्धकार चाहिँ सबै मेटिन्छ र चाहिँ झलमल्ल के अरे घाम लागेपछि कुनै पनि चिजहरू चाहिँ स्पष्टसँग देखिन्छ। तिम्रो बुद्धिले पनि त्यस्तै किसिमको झलझलाकार रूपमा चाहिँ तिम्रो बुद्धि चाहिँ के अरे ले काम गरोस् भन्ने किसिमको लाक्षणिक र भावार्थ चाहिँ यही नै मात्रै हो। अब यसको गहनतम रूपमा अर्थ गर्ने हो भनेदेखि व्यक्तिको आफ्नो किसिमको अर्थ पनि हुन्छ, पदको आफ्नो अर्थ हुन्छ, शब्दको अर्थ हुन्छ। तर यो न प्रचोदयातको अर्थ चाहिँ यति हो कि तिम्रो बुद्धिले त्यसरी जसरी सूर्यले आफ्नो किसिमको उदय भएपछि प्रकाश हुन्छ त्यस्तै तिम्रो बुद्धि चाहिँ प्रकाशित होस् र त्यसले सबै चिजलाई त्यसरी झलझलाकार रूपमा देख्न सकोस् भन्ने किसिमको पनि अर्थ हो यसको। हामीले शास्त्रमा पढ्दै गर्दाखेरि चाहिँ 4वटा शब्द चाहिँ अलिकति बढी प्रयोग हुँदो रहेछ। धर्म,
अर्थ, काम, मोक्ष यसको बारेमा केही बताइदिनु न। धर्म भनेको त मैले तपाईँलाई अहिले पनि बताएँ कि धर्म भनेको पहिलो प्राथमिकतामा धर्मलाई राखेको छ। हाम्रो सनातन धर्मले धर्मलाई पहिला प्राथमिकतामा राख, जीवनको कुन किसिमको चिजलाई प्राथमिकता दिने भन्ने किसिमको कुरामा धर्मलाई प्राथमिकता देऊ। त्यसपछि अर्थको कुरा आउँछ। अर्थ भनेको दोस्रो प्राथमिकतामा अर्थ परेको छ। तेस्रो कामना, काम भनेको कामना हो, इच्छा भन्ने किसिमको कुराहरू चाहिँ त्यो कामना चाहिँ जुन किसिमको तिम्रा कामनाहरू हुन्छन् त्यसलाई तेस्रो अर्थमा राख र तेस्रो प्राथमिकतामा राख। र अनि मोक्ष भनेको यो अन्तिम किसिमको कुरा हो। यी सबै चिजबाट मुक्ति हुने किसिमको कुराहरूमा जब पुग्छौ तिमी धर्मबाट, अर्थबाट, कामनाबाट मोक्ष प्राप्ति गर्ने किसिमको स्थितिमा पुगिसकेपछि ती सबैलाई छोडिदेऊ र अनि त्यहाँबाट चाहिँ तिमी चाहिँ मुक्त हुन्छौ। यी सबै चिजहरूलाई तिमीले चाहिँ त्यो धार्मिक किसिमको भावनाहरूबाट पनि अलग्गिन सिक्न जान्नुपर्छ। त्यस्तै अर्थबाट पनि तिमी अलग्गिन सिक्न जान्नुपर्छ। कामनाबाट पनि तिमी चाहिँ शून्य पैदा गरेर चाहिँ कामना रहित हुन सक्नुपर्छ। त्यसपछि तिम्रो मोक्ष हुन्छ भन्ने किसिमको लाक्षणिक अर्थ मैले तपाईँलाई छोटकरीमा बताएँ। अर्थ भनेको चाहिँ पैसा भन्ने कुरा हुन्छ कि के हुन्छ? यो अर्थ भनेको चाहिँ अर्थले चाहिँ के कुरा इङ्गित गर्छ भनेदेखि द्रव्य र अर्थमा फरक छ। द्रव्य भनेको तरल चिज हुन्छ, त्यो चाहिँ सरस्वती बग्ने किसिमको कुराहरू हुन्छ। चल सम्पत्ति पनि द्रव्यभित्र पर्छ, अचल सम्पत्ति पनि द्रव्य पर्छ। अर्थ भनेको त्यो चाहिँ यस्तो किसिमको बौद्धिक सम्पत्ति हो जसको आफ्नो किसिमको स्थितिमा मात्रै नभइकन जन्म जन्मान्तरसम्मलाई काम दिने किसिमको जुन किसिमको अर्थ हुन्छ। तपाईँको हाम्रो पूर्वीय दर्शनले, प्राच्य दर्शनले चाहिँ पूर्व जन्म र पुनर्जन्म हुन्छ भनेको छ। 100 वर्ष 100 जुनिकासम्म किसिमको कुराहरू थाहा पाउने किसिमको अभ्यासहरू गरिराखेका छन्। बुद्धले पनि यी किसिमका कुराहरूको बारेमा बताएका छन् र उनले 5000 वर्ष पछाडि मभन्दा पनि जान्ने बुद्ध आउँछ भनेर चाहिँ उनले भविष्यवाणी गरेका छन्। त्यस्तै किसिमको 100 वर्ष 100औं जन्मको कुराहरू थाहा पाउने किसिमको जुन अर्थ हो त्यो किसिमको कुरा चाहिँ त्यो चाहिँ बौद्धिक सम्पत्तिलाई चाहिँ अर्थको रूपमा लिने किसिमको कुराहरू गरिन्छ। त्यस्तै कामना, काम भनेको कामना हो, इच्छा हो। यी सबै कुराबाट मुक्त हुने किसिमको कुरा लोकैषणा, वित्तैषणा, पुत्रैषणा, तीनटा यसणाबाट मुक्त भएपछि मात्रै बल्ल मान्छे चाहिँ परिपक्व हुन्छ। मानव धर्मको पालना गर्नको निम्ति, मान्छे हुनको निम्ति यी तीनटै चिजहरूबाट मुक्ति पाउनु पर्छ। त्यो मुक्ति भयो भनेदेखि त्यसले मोक्ष प्राप्त गर्छ। जस्तो कि लोकैषणा भनेको के भनेदेखि मलाई धेरैले मान्छेले मानुन्, जस्तो तपाईँ अहिले यो काम गरिरहनु भएको छ, यो मैले मेरो धेरैले हेरेर मेरो विषयमा टिका टिप्पणी गरून्, आलोचना गरून् अथवा चाहिँ मबाट धेरै प्रभावित हुनु भन्ने किसिमको कुरा लोकैषणा हो। त्यो चाहिँ हुनु हुँदैन। त्यो पूर्वीय दर्शनमा, प्राच्य दर्शनले त्यसलाई निषेध गरेको छ। त्यस्तै पुत्रैषणा, छोराछोरीहरूको उन्नति होस्, मेरै छोराछोरीले मात्रै सबै किसिमको कुराहरू सुखभोग गरून् भन्ने किसिमको कुराहरू गरेर त्यो पुत्रैषणाबाट मात्रै पनि मुक्त हुनुपर्छ। लोकैषणा, वित्तैषणा, यी धन सम्पत्तिबाट निर्लिप्त भएर जो रहन सक्छ ती किसिमका कुराहरू भएपछि बल्ल पूर्ण मानव हुन्छ अनि त्यसैले मोक्षको प्राप्ति गर्न सक्छ। यी तीनटा किसिमको कुराबाट, यसणाबाट, यस्ता इच्छाबाट पुरा नभइकन त्यसले चाहिँ राम्रो जीवन जिउन सक्छ, न त्यसको चाहिँ गति नै किसिमको कुराहरू हुन्छ। त्यसो भएर पूर्वीय दर्शनले के भन्छ भने लोकैषणा, वित्तैषणा र पुत्रैषणाबाट मुक्त बनाऊ भनेर भन्ने किसिमको कुराहरूको साङ्केतिक अर्थ यति हो। यो कर्मयोग, भक्ति योग र ज्ञानयोगको कुरा चाहिँ धेरै नै शास्त्रमा चाहिँ लेखिएको छ। यसको अर्थ चाहिँ के प्रश्न पारिदिनु न। कर्मयोग, भक्ति योग र ज्ञानयोगको कुरा हेर्नुहोस्, अब यो भक्ति योग चाहिँ को विषयमा र ज्ञान योगको विषयमा अथवा चाहिँ यो कर्मयोगको विषयमा चाहिँ कर्म नगरिकन
कुनै पनि किसिमको काम हुँदैन। आजभोलि चाहिँ कर्मकाण्डी पारा भनेर चाहिँ उपेक्षा गरिन्छन्। तपाईँको कर्मसँग सम्बन्धित किसिमको कुराहरूमा यज्ञहरू पनि कर्म हो। तपाईँ कर्म नगरिकन तपाईँको जीवन पनि चल्न सक्दैन। तपाईँले चाहिँ पहिला चाहिँ त खाद्य पदार्थ नै के अरे तयार गर्नुको निम्ति त्यसको बारेमा चाहिँ धेरै किसिमका कुराहरू पुरा गरेर चाहिँ त्यो भात पकाउनुहुन्छ। त्यो भात पकाइसकेपछि पनि त्यसलाई चाहिँ त्यो कर्म अनुसार चाहिँ त्यसै त्यो भात त मुखमा त आउँदैन, फेरि कर्म नै गरेर के अरे हातबाट मुखमा लैजानुपर्छ। त्यो मुखमा लगेर मात्रै पनि त्यसको काम गर्दैन, त्यसले निलिसकेपछि पनि त्यसका कर्म क्रियाहरू चलिरहनुपर्छ, त्यसलाई पच्नुपर्छ, त्यसबाट रस पैदा हुन्छ अनि त्यसले एक किसिमका काम गर्ने भए हुनाले यो कर्मकाण्डी पारा भनेर अहिले जुन ढङ्गले चाहिँ उपेक्षा गरिन्छ, कर्म नगरिकन कुनै किसिमको जीवन चाहिँ चल्दैन। हरेक चिजले चाहिँ कर्म गरे हुन्छ। जस्तो कि बोट बिरुवाले पनि कर्म गरे हुन्छन्, पशु पक्षीले पनि कर्म गरे हुन्छन्। मान्छेले त कर्म नगरिकन उसको देह निर्वाह नै चल्दैन। त्यसो भएर कर्मयोगको महत्त्व त्यहाँनिर छ। अब त्यो कर्म मात्रै गरेर के अरे पुरा हुन्छ त जीवन भन्ने किसिमको कुराहरूमा अब त्यसमा त्यो ज्ञान नभइकन त्यो कर्म गर्ने किसिमको कुराहरू हुन सक्दैन। त्यो ज्ञान चाहिँ भने के भन्दैन, भात पकाउनु पर्यो, त्यो चामल भिजाउनु पर्यो, चामल बनाउनको निम्ति चाहिँ रोप्नु पर्यो, अनि त्यहाँबाट काट्नु पर्यो, अनि कुट्नु पर्यो, अथवा चाहिँ त्यसलाई केलाउनु पर्यो, अनि त्यहाँ आगो लगाउनु पर्यो, फेरि पानी मिलाउनु पर्यो। यी सबै किसिमका ज्ञानसँग सम्बन्धित हुन्छन्। मैले यो लाक्षणिक रूपमा मात्रै बताएको। यसरी नै हरेक किसिमको कर्ममा ज्ञानको आवश्यकता हुन्छ। अब त्यो ज्ञान मात्रै भएर पुग्दैन, त्यसमा चाहिँ विश्वास हुनु पर्यो। त्यसलाई विश्वास नै भक्तिको कुराको रूपमा आउन सकिन्छ। त्यसमा चाहिँ त्यो यो चाहिँ यसो गरेपछि भात बन्छ, त्यो भात खाएपछि टन्न चाहिँ अगाइन्छ, अगाएपछि जीवन चाहिँ रहन्छ भन्ने किसिमको कुराहरूको निम्ति चाहिँ यी सब किसिमका कुराहरू अनुभूत भएका हुनाले यस चाहिँ सबै किसिमको कुराहरूमा राखिएको छ। र यसैलाई अर्को भाषामा इच्छा शक्ति, क्रिया शक्ति, ज्ञान शक्ति भनेर पनि भनिन्छ। इच्छा शक्ति हुनु पर्यो। पहिला चाहिँ विल पावर भन्छ नि आजभोलिका मान्छेहरू, इच्छा शक्ति हुनु पर्यो। इच्छा शक्ति मात्रै भएर पुरा हुँदैन। मलाई ठुलो एउटा घर बनाउनु पर्छ, ठुलो एउटा बगैँचा बनाउनु छ, ठुलो किसिमको सुख शरीरको जीवनको निम्ति चाहिँ गाडी चाहिन्छ। त्यो इच्छा गर्दैमा हुँदैन। त्यो इच्छालाई पुरा गर्नको निम्ति के गर्नु पर्यो त? कर्म गर्नु पर्यो। त्यहाँ इच्छा शक्तिबाट कर्म शक्तिको कुरा भयो। त्यो कर्म गर्नको निम्ति के गर्नु पर्यो? ज्ञान चाहियो। त्यसो भएको हुनाले यी परस्पर सम्बन्धित भएका हुनाले इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्ति तिनटै कुरा मिल्यो भनेर भनेदेखि उसले चाहिँ ती चिजहरूलाई उपयोग गर्न सक्छ। यसको निम्ति यो किसिमका शब्दहरूको पूर्वीय दर्शनमा प्राच्य सनातनीहरूले यसरी चाहिँ यसलाई प्रयोग गरेका हुन् र एउटालाई अर्कोबाट छुट्याइदिने बित्तिकै त्यो अपुरो हुन्छ। त्यसलाई पुरा गर्नको निम्ति तिनटै चिजहरूको आवश्यकता पर्छ। र अब अहिले चाहिँ के भइरहेको छ भनेदेखि भक्ति योगको बारेमा कुरा गर्नेले भक्तिको मात्रै प्रशंसा गरेर जान्छ, ज्ञानको कुरा गर्नेले ज्ञानको मात्रै कुरा गरेर जान्छ, अथवा चाहिँ अर्को किसिमको कुरा गर्नेले अर्को किसिमको कुराहरू गरेर जान्छ। तर मेरो विचारमा चाहिँ यी सबै चिजहरूलाई चाहिँ सम्मिश्रण गरेर गीता बनेको छ। र सबभन्दा पछिल्लो किसिमको कुराहरूमा अहिले गीता पढ्नु भनेदेखि त्यहाँ कर्मयोग पनि छ, भक्ति योग पनि छ, ज्ञान योग पनि छ। तिनटै कुराको व्याख्या चाहिँ त्यसमा भएको हुनाले मैले तपाईँलाई चाहिँ गीता नै पढ्नको निम्ति अनुरोध गर्छु। बुवा, तपाईँले गीताको कुरा लिएर आउनुभयो, यो गीताको सार पनि बताइदिनु न। गीताको सार त के हो भनेदेखि गीताको प्रत्येक अध्यायमा सुपनिषत्सु ब्रह्म विद्यायाम योगशास्त्रे श्रीकृष्णार्जुन संवादे विभूति योग नाम भनेर चाहिँ त्यहाँ योगको बारेमा चर्चा भइरहेको छ। त्यो तपाईँले यो गीताको सार भनेको के भनेदेखि रामदेवको के अरे योगलाई गीताको सारले समेट्दैन। रामदेवको योग चाहिँ अहिले जुन चलन चल्तीमा आइरहेको योग छ, यो चाहिँ शरीरसँग मात्रै सम्बन्धित छ।
त्यो गीताको अध्यात्म योगले के बताउँछ भनेदेखि त्योदेखि बाहेक अर्को पनि योग छ। त्यो किसिमको योगको बारेमा बुझ्दै नबुझिकन त्यो उपनिषद ब्रह्मविद्यामि योगशास्त्रे भन्ने किसिमको कुराहरूको बारेमा बुझिँदैन। त्यसो भएको हुनाले पहिला कुरा त गीताको सारमा भनेको के भनेदेखि त्यहाँ 18 किसिमका योगहरू छन्। पुरुषोत्तम योगदेखि लिएर भक्ति योगदेखि लिएर ज्ञान योगदेखि लिएर साङ्ख्य योगदेखि लिएर अनेक किसिमका योगहरूसँग सम्बन्धित भएको हुनाले त्यो आध्यात्मिक योगको सार हो त्यो गीता भनेको। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भनेर कृष्णले कुन बेलामा भने तिम्रो यो चाहिँ धर्म चाहिँ ग्लानीमा मात्रै भएको हुन्छ, यसलाई नासिन्छ न यो चाहिँ समाप्त नै हुन्छ। त्यो ग्लानी भनेर भनेको शिथिल भएको अवस्थाको किसिमको कुरा हो। त्यसलाई उठाउनको निम्ति अवतार पुरुषहरू चाहिँ बेला बेलामा जन्मिरहन्छन् र 5000 वर्षको दौडानमा चाहिँ त्यस्ता किसिमका के अरे अवतारहरू हुने किसिमको कुराहरू पछाडिका व्याख्याताहरूले व्याख्या गर्दै आइरहेका छन्। अब त्यहाँ चाहिँ त्यो किन हुन्छ त्यस किसिमको अवस्थामा भनेदेखि जबकि साधु र सङ्गत असल मान्छेहरूले असल वृक्षहरूले असल किसिमका नदीहरूले जब दूषणको प्रभावबाट उनीहरूलाई चाहिँ मुक्ति दिनको निम्ति परित्राणाय साधूनां विनाशाय च दुष्कृतां खराब काम गर्ने मान्छेहरूलाई अथवा खराब कर्म गर्नेलाई समाप्त पार्नको निम्ति यसको चाहिँ धर्मको अभ्युत्थानको निम्ति यो चाहिँ सम्भव हुन्छ। युग युगमा यस्तो किसिमको अवतारहरूको अभ्युदय हुन्छ भन्ने किसिमको कुराहरू अहिले चाहिँ बुझ्नुपर्छ। यति मात्रै मैले चाहिँ यसको बारेमा तपाईँलाई बताउन सक्छु। बुवा, यो हाम्रो शास्त्रमा चाहिँ ब्राह्मण, क्षेत्री, वैश्य र शूद्रको बारेमा चाहिँ लेखिएको छ। यो चारवटा शब्दको अर्थ चाहिँ बताइदिनु न। धर्म र ज्ञानमा यही नै अन्तर छ। तपाईँले चाहिँ जुन किसिमको प्रश्नहरू अहिले गर्नुभयो, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर चाहिँ यो विभाजन किन गरियो, सनातन धर्मले यसरी चाहिँ विभाजन गर्दाखेरि मान्छेहरूको बिचमा वैमनस्यता पैदा भयो र चाहिँ सनातन धर्म छोडेर अथवा यो के अरे क्रिस्चियनहरू पैसामा बिक्ने किसिमको स्थितिमा किन पुगे, शूद्रलाई भनेर किन चाहिँ अस्पृश्यताको किसिमको कुराहरू गर्न खोजियो भन्ने किसिमको कुराहरूले चाहिँ पूर्वीय धर्म दर्शनलाई, सनातन धर्मलाई आलोच्य भएको छ भन्ने किसिमको तपाईँको प्रश्न हो। मैले यसमा यति नै भन्न सक्छु कि त्यसो भएर धर्म र ज्ञानमा अन्तर छ। त्यो ज्ञान नभएका मान्छेहरूले यो अज्ञानताको प्रसङ्ग चाहिँ यहीँ नै आएर बस्छ। यो पूर्णतया अज्ञानता हो। यो पहिला चाहिँ ब्राह्मण भनेर भनेको बाहुनको कुलमा जन्मिँदैमा त्यो ब्राह्मण हुँदैन। त्यसमा त्यो संस्कार छ कि छैन, ब्राह्मण हुने संस्कार छ कि छैन। ब्राह्मण भनेको के हो त भन्दाखेरि उसले पढ्ने, पढाउने, यज्ञ गर्ने, यज्ञ गराउने, दान लिने, दान दिने किसिमको काम गर्छ। उसलाई चाहिँ सञ्चय प्रवृत्ति उसमा हुँदैन। उसलाई परिग्रही भनेर भन्छन्, थोपारेर भोलिको निम्ति चाहिँ जम्मा गर्नुपर्छ भन्ने किसिमको कुरा नै उसले राख्दैन। उसले चाहिँ के भन्छ भनेर भनेदेखि यसा वास्यमिदं सर्वं यत्किञ्चित् जगत्यां जगत् तेन त्यक्तेन भुञ्जिथ मागृद कस्यचित् धनम भन्ने किसिमको उसको जीवन मन्त्र हुन्छ। यसको भनाइको के भनेदेखि हरेक चिजमा कमिलादेखि लिएर हात्तीसम्ममा, व्हेलदेखि लिएर चाहिँ भीमकाय चाहिँ ऐरावत हात्तीसम्ममा एउटै किसिमको ईश्वरको वास छ। ईश्वरको वास नभएको संसारमा कुनै चिज दृश्य अदृश्य चिज छैन। त्यसो भएको हुनाले यो सबै ईश्वरको हो भन्ने किसिमको कुराहरू राखेर त्यो ईश्वरको सृष्टिमा चाहिँ म पनि एउटा ईश्वरको उपादानको, ईश्वरको कारणबाट चाहिँ म अस्तित्वमा छु भन्ने किसिमको कुराहरू बुझेर कुनै पनि चिजको धन सञ्चय गर्नपट्टि नलागिकन तेन त्यक्तेन भुञ्जिथ, त्यागपूर्वक भोग गर। पानी छ जथाभावी प्रयोग नगरिकन त्यसलाई पनि त्यागपूर्वक गर।
त्यो त्याग गर्दाखेरि चाहिँ कुनै पनि चिजलाई चाहिँ आफूले चाहिँ त्यसलाई चाहिँ गहन गर्ने किसिमको कुरा मेरै निम्ति मात्रै यो चिज बनेको हो, मैले मात्रै भोग गर्नुपर्छ भन्ने किसिमको धारणा नराखिकन त्यागपूर्वक भोजन गर्ने किसिमको भोग गर्ने किसिमको कुराहरू ब्राह्मणको धर्ममा पर्छ। अब क्षेत्रीको धर्म चाहिँ के भन्दाखेरि क्षेत्री चाहिँ कस्तो हुन्छ भन्दाखेरि उसले यस्तोको निम्ति चाहिँ यो सृष्टिका तमाम सुरक्षा चिजहरूलाई सुरक्षा दिने किसिमको कामको निम्ति चाहिँ उसलाई क्षेत्रीको रूपमा चाहिँ यो वर्गीकरण गरिएको हो। त्यस्तै अब वैश्यको काम के भन्दाखेरि उत्पादनशील कामहरू गरेर यिनीहरूलाई चाहिँ मात्रै भरण पोषण गर्ने होइन कि यो सृष्टिका सबै चिजहरूका कुराहरूमा कृषि गौरक्ष वाणिज्यम यो चाहिँ वैश्य कर्म स्वभावजम भनेर भनेको छ। कृषि गर्दाखेरि चाहिँ उसले मान्छेको निम्ति मात्रै कृषि गर्ने किसिमको कुराहरू होइन, उसले गरेको कृषिबाट तपाईँको किरा फट्याङ्ग्रा मुसा चरा अथवा मुसा चरादेखि लिएर यावत दृश्य अदृश्य किसिमका के चिजहरूलाई मात्रै काम नदिकन उसले प्राकृतिक रूपमा पनि एउटा किसिमको काम गर्न सक्ने किसिमको कुरा हुनाले त्यो वैश्य भयो। अब यी सबैको सेवा गर्नको निम्ति सेवक त चाहिन्छन्। त्यो हलो जोत्न पर्यो अथवा चाहिँ के अरे आली लाउनु पर्यो। अब यी सब किसिमका कामहरूको निम्ति जसले ज्ञान प्राप्त गरेका छ, जोसँग यसको समर्थता छ, त्यसलाई चाहिँ शूद्र भनिएको हो। र अब तपाईँको चाहिँ अब यसमा वेदमा के लेखिदिएको छ भनेदेखि अब ब्राह्मणोस्य मुखमासिद बाहु राजन्य कृत उरुतदस्य जद वैश्य पद्वागुं शूद्रो अजायत। यो पृथ्वीलाई चाहिँ धारणा गर्ने, यस्तो शरीरलाई धारणा गर्न सक्ने के हो त भन्दाखेरि खुट्टा हो। तपाईँ त्यहाँबाट भोटेबडारबाट यहाँ हिँडेर आउनुभयो, तपाईँको खुट्टा नभएको भएदेखि तपाईँ आउन सक्नुहुन्थ्यो? तपाईँलाई चाहिँ त्यो बेहुनी किसिमको काम चाहिँ गर्ने किसिमको काम केले गर्छ भनेदेखि शूद्रले गर्छ। त्यसो भएको हुनाले यी सबै बराबर छन्, आफ्नो किसिमको ठाउँमा छन्। धर्म र ज्ञानको यही नै अन्तर छ। त्यसो भएको हुनाले चाहिँ यो अज्ञानताले यी सब किसिमका कुराहरू फजुल रूपमा चाहिँ व्याख्या भइराखेका छन् र अहिलेको व्याख्या र पूर्वीय दर्शनको व्याख्यासँग यसको मेल खाँदैन। जस्तोले जस्तो किसिमको काम गर्छ, जस्तो तपाईँहरूलाई चाहिँ अब एउटा बाहुनको कुलमा जन्मिने बित्तिकै त्यो बाहुन ब्रह्मवेत्ता हुँदैन। त्यो चाहिँ त्यसको आचरण चाहिँ शूद्र किसिमको काम गर्छ भनेदेखि त्यो पनि शूद्र नै हुन्छ। जन्मना जायते शूद्र संस्कार द्विज उच्यते भनेर चाहिँ यसलाई पुरीतया व्याख्या गरिएको छ। त्यसो भएको हुनाले यही सूत्रले काम गर्छ। जन्मिने बित्तिकै चाहिँ सबै शूद्र हुन्छन्। त्यसलाई संस्कार जस्तो जस्तो दियो, जे काम गर्छ त्यसबाट उस चाहिँ फेरि बाहुन पनि हुनसक्छ। त्यो बाहुन हुनको निम्ति दुईचोटि जन्मनुपर्छ। द्विज उच्यते, द्विज भनेको दुईचोटि जन्मेको चाहिँ बाहुन हुन्छ। एउटा चाहिँ तपस्याबाट निवृत्त भएर बनेको, एउटा चाहिँ गुरुकुलमा अथवा चाहिँ देवकुलमा अथवा ऋषिकुलमा अध्ययन गरेको चाहिँ बाहुन हुनसक्छ। तर त्यो ब्राह्मणले पनि आफ्नो आचरण चाहिँ गर्न सकेन। मैले पहिले भने जस्तो तेन त्यक्तेन भुञ्जिथा, त्यागपूर्वक के अरे जीवन चलाएन भनेदेखि र अपरिग्रह त्यो परिग्रह सञ्चय गर्पट्टि लाग्यो भने त्यो पनि चोर नै हो, त्यसलाई पनि दण्ड गर्नुपर्छ भन्ने किसिमको सिद्धान्त हो। बुवा, अहिले तपाईँको के भइरहेको छ भने पश्चिमाहरू जो चाहिँ क्रिस्चियन धर्म मानिन्छन् उनीहरूले चाहिँ हाम्रो नेपालमा आएर चाहिँ जो विभिन्न प्रलोभन देखाएर पैसा दिएर चाहिँ आफ्नो धर्ममा तानिरहेका छन्। अब यसलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ? हेर्नुहोस्, अब त्यो मान्छे कसैले चाहिँ अब के अरे बिक्री हुने किसिमको स्थितिमा चाहिँ आफूलाई वस्तु सरह बनाउँछ भनेदेखि त्यसको निम्ति मलाई केही पनि भन्नु छैन। किनभनेदेखि तपाईँले चाहिँ के अरे गान्धीलाई चाहिँ क्रिस्चियन बनाउन सकिएन, तर क्रिस्चियनको के अरे उसमा चाहिँ पैरवी गर्दै गान्धीको छोरो हिँडेको भन्ने किसिमको कुराहरू छ। गान्धीको जीवनी पढ्दाखेरि के थाहा पाइन्छ भनेदेखि गान्धीलाई नै यही प्रश्न सोधे छन्, तिम्रो छोरालाई हामीले चाहिँ सत्मार्गमा लगाइरहेका छौँ, अब क्रिस्चियन बनेर भन्दाखेरि तिमीलाई के फरक पर्छ
भन्ने किसिमको कुराहरू त्यहाँ पनि प्रश्न उठेको छ। तर गान्धीलाई कहिले पनि क्रिस्चियन बन भनेर पनि भन्न सकिएन। तर त्यस्तै तपाईँको अहिले पनि जुन किसिमका इच्छा शक्ति, जससँग धर्मको ज्ञान छ, जसलाई चाहिँ यो के अरे ज्ञानको विषयमा थाहा छ, मानव भनेको के हो र यो वस्तु हो कि होइन, यो बिक्री हुने चिज हो कि होइन, धर्म बेचिन्छ कि बेचिँदैन भन्ने किसिमको कुराहरू थाहा पाएका मान्छेहरूलाई कहिल्यै पनि क्रिस्चियनहरूले चाहिँ के अरे किन्न सक्दैन। अब जसलाई यो किसिमको ज्ञान छैन, जसलाई चाहिँ खान पिउनको निम्ति र मोजमजा गर्नको निम्ति चाहिँ के अरे आफूलाई बेच्ने किसिमको स्थितिमा पुगेका छन्, तिनीहरूलाई चाहिँ किनेर लिएर गएर उनीहरूले सङ्ख्या बढाउने किसिमको कामहरू गरे भन्ने किसिमको कुराहरूमा अब ती चाहिँ जानेवालाहरूको अज्ञानताको कुरा हो। अब तिनलाई ज्ञान पनि दिन सकिएन। त्यो चाहिँ पूर्वीयहरूको कमजोरी होला। तपाईँलाई यहाँनिर एउटा कुरा के बताइदिन्छु भनेदेखि अहिले युरोप अमेरिकातिर मन्दिर बन्दैछन्। त्यहाँका ठुल्ठुला मान्छेहरू चाहिँ ठुला प्रोफेसरहरू, ठुला डाक्टरहरू, ठुला वैज्ञानिकहरू अहिले धर्ममा चाहिँ हिन्दू धर्ममा अथवा सनातन धर्मप्रति आकर्षित भइरहेका छन्। जस्तो तपाईँको क्रिस्चियनको धर्मको बाइबल लिएर चाहिँ शपथ ग्रहण गर्ने ट्रम्पले त्यहाँ चाहिँ यज्ञ गरेर त्यहाँ त्यो होम हालेर टिको लगाएको तपाईँको चाहिँ यो सार्वजनिक सञ्चार माध्यममा आएको थियो। र अहिले चाहिँ तपाईँले पछिल्लो उदाहरण के दिन्छु भनेदेखि बेलायतका सबै पनि धेरैजसो वकिलहरू, धेरैजसो न्यायाधीशहरू, धेरैजसो प्रोफेसरहरू गीता पढ्छन् र गीताको बारेमा उनीहरूको अन्तर्क्रिया चलिरहन्छ भन्ने किसिमको कुराहरूको बारेमा धेरै ठुलो किसिमको प्रचार भइरहेको छ। अब अहिले तपाईँको चाहिँ संस्कृत भाषा मात्रै पढ्ने किसिमको कुराहरू छैन। विश्वविद्यालयहरूमा सबै ठाउँमा युरोप अमेरिकातिर चाहिँ यो संस्कृत पढ्ने किसिमको एउटा लहर नै चलिरहेको छ। त्यसो भएको हुनाले यसको जवाफ चाहिँ पश्चिमाहरूले नै आफै दिइरहेका छन् र उनीहरू आफै छोड्दैछन्। क्रिस्चियन धर्मलाई धर्मको रूपमा नलिकन उनीहरू चाहिँ पूर्वामुख भइरहेका छन्। अब अहिले कोरोनाको जुन किसिमको महामारी आयो, यो कोरोनाले के कुरा प्रमाणित गर्यो भनेदेखि यो विज्ञान भनेको पश्चिमाहरूको यो किसिमको अनेक किसिमका अस्त्रले यसलाई पराजित गर्न सक्ने किसिमको स्थिति रहन्छ। प्रकृतिले एउटा किसिमको अवस्था यस्तो सिर्जना गर्दो रहेछ जुन किसिमको कुराहरूमा एउटा कहाँबाट सुरु भएको चाहिँ हावाले कहाँ अहिले चाहिँ संसारभरका यी सबै मान्यताहरूलाई ध्वस्त गर्दैछ। र अहिले भर्खरै यो विश्व के अरे यो व्यापी एउटा संस्था छ WHO, त्यसले के भनेको छ भनेदेखि अब यो भन्दा पनि ठुलो महामारी आउनेवाला छ, त्यसको निम्ति सतर्क हुनुपर्छ भन्ने किसिमको कुराहरू भइरहेको छ। त्यसो भएको हुनाले चाहिँ पश्चिमाहरू नै जुन धर्मलाई छोड्दैछन् र जहाँ उनीहरूको सङ्ख्या घट्दैछ, अब यहाँका मान्छेहरूलाई हाम्रो देशका 3 करोड मान्छेमध्ये 1 करोड 2 करोड मान्छेलाई चाहिँ क्रिस्चियन बनाएर त्यो धर्मले चाहिँ के दिग्विजय गरिरहन्छ अथवा त्यो धर्ममा लालायत भएर चाहिँ मान्छे आफूलाई बेचेर पैसाले चाहिँ के अरे प्रलोभनमा फसेर जान्छन् भन्ने किसिमको कुराहरूमा मलाई चाहिँ विश्वास पनि लाग्दैन। र त्यो विश्वास जसले गरेका छन् उनीहरूको अज्ञानता मात्रै हो। ज्ञानले हेर्ने हो भनेदेखि जब जुन ठाउँमा यो क्रिस्चियन धर्मको बारेमा चाहिँ के अरे उद्भव भयो र त्यो क्रिस्चियनको बाइबल नै लिएर जसले चाहिँ शपथ ग्रहण गर्थ्यो उसले नै टिको लाउन थालिसक्यो, उसले नै नमस्कार गर्न थालिसक्यो, हात मिलाउन छोडिसक्यो, अथवा चाहिँ पूर्वीय दर्शनलाई चाहिँ के अरे प्रणाम गर्न थालिसक्यो भनेदेखि अब यसबाट चिन्तित हुनुपर्ने किसिमको कुराहरू मैले देख्छु। हजुरले 79 वर्ष भयो भन्नुभयो। 79 वर्षको उमेर जिउँदै गर्दाखेरि जीवन के रहेछ त? जीवन भनेको चाहिँ त मान्छेको जीवन पाउनु नै सबभन्दा ठुलो किसिमको कुराहरू हुन्छ। 84 लाख जुनीमा घुमिफेरी अहिले यस्तो अमूल्य नरको जुनी आज पाएँ,
लागि न धर्मतिर काल यसै बिताएँ भनेर एउटा नेपालीमा कविता छ के मान्छेको धर्म जीवन पाउनु त्यसमाथि पनि सनातन धर्मी ब्राह्मणहरूको कुलमा जन्मनु त्यसमाथि पनि यो उदयपुर जस्तो ठाउँमा जहाँ चाहिँ के यो शक्ति रूपा चाहिँ देवीको महाकालीको मन्दिर बनाएर चाहिँ बाबुबाजेहरूले पूजाआजा गर्जना गरे त्यसको ठाउँमा जन्मन पाउनु यी सब किसिमको कुराहरू भएर पनि आफूले चाहिँ त्यो धर्म पालना गरेर त्यो अहिले भने जस्तै परोपकार पुण्याय पापाय परपीडनम भन्ने जस्तो किसिमको स्थितिमा परोपकार चाहिँ गर्न सकिएन समाजको सेवा पनि गर्न सकिएन र जुनी चाहिँ त्यसै अज्ञानतामा नै बितेछ र अब यो खाना लाउँदैमा किसिमको कुराहरूमा 79 वर्ष बितेछ यसैको निम्ति पश्चाताप सिवाय गर्ने किसिमको कुराहरू भन्दा पनि अब बाँकी जीवन चाहिँ यो अध्यात्म चिन्तन नै गरेर अब यो मानव धर्मको के अरे उसबाट मानव भएर जन्मेको कारणलाई चाहिँ अलिकति सदुपयोग गर्ने किसिमको कुराहरू गर्ने किसिमको इच्छा राख्दै म तपाईँलाई चाहिँ यही कुराहरू निवेदन गर्न चाहन्छु। हस्, धन्यवाद। हामीलाई समय दिनुभयो, धन्यवाद।